मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्स्क्राइब गर्न नभुल्नु होला। दर्शकवृन्द स्वागत छ तपाईलाई मॉडर्न स्टार टीवीमा। युएईमा गोर्खाल्यान्डको विषयमा विवाद हुँदा नेपाली बीच झडप भएको छ। झडपमा दुईजना नेपाली घाइते भएका छन् भने एकजना हतियार सहित पक्राउ परेका छन्। युएईको आबुधाबीमा बङ्गाली मार्केटमा सुनसरीको धरानका र झापाको काकत भित्ताका नेपाली बीच भनाभन हुँदा झडप भएको हो। झडप झापा र धरानका सबै युवाहरू गोर्खाल्यान्ड मागको विरोधी हुन्। तर झापाका युवाले आफू नेपाली भएकोमा गर्व गर्ने बताएपछि धरानका युवाले आवेशमा आएर गोर्खाल्यान्ड भारतमा बनाउन नपाइने भन्दै चक्कु प्रहार गरेको प्रत्यक्षदर्शी जी फन्ड युएईमा आबद्ध झापाका किशोर केसीले बताए। झडपमा झापा मेची नगरका रबिन सिवाकोटी र अमृत तामाङ घाइते भएका छन्। घाइतेको आबुधाबीमा उपचार भइरहेको छ। घाइते दुवैजना नै आबुधाबीको एसएसए कन्ट्राक्टिङ कम्पनीमा कार्यरत छन्। चक्कु प्रहार गर्ने नेपालीलाई आबुधाबी प्रहरीले चक्कु सहित पक्राउ गरेको छ। यसैबीच युएईमा कार्यरत दार्जिलिङका नेपाली भाषी भारतीयले गोर्खाल्यान्डको माग गर्दै गोर्खाल्यान्ड आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। युएईको दुबई आबुधाबी र शारजाहमा कार्यरत दार्जिलिङका बासिन्दाले समूह बनाएर गोर्खाल्यान्डको आन्दोलनमा ऐक्यबद्धता जनाएका हुन्।